व्यापारीले आफू खुसी चिनीको मूल्य निर्धारण गर्दा उपभोक्ता मारमा कक्षा 4, 7 र 9 को पाठ्यक्रम परिवर्तन हुँदै। माओवादीद्वारा बाढी प्रभावित 3 पालिकालाई 67 लाख सहयोग, 12 देखि 18 वर्ष उमेर समूहका लागि 60 लाख फाइजर खोप किन्दै सरकार। भैँसी पालक किसानलाई अनुदान वितरण गर्दै पोखरा महानगरपालिका। सीमा क्षेत्रमा गोली चल्दा आसाम प्रहरीका 6 जवान मारिए। आधारभूत तहका जनतालाई निशुल्क विद्युत। मध्यपश्चिम विश्वविद्यालयका सबै परीक्षा स्थगित। कक्षा 12 को परीक्षा तयारीमा विद्यालय। साउन 27 गतेदेखि मानुषी लघुवित्तको आइपिओ खुल्ने। भरतमणीका लागि भोट माग्दै योगेश भट्टराई। प्रधानमन्त्री देउबा र प्रचण्ड बीच बालुवाचारमा छलफल। एसएलसी फेल शिक्षकलाई तलब। 5 प्रदेशमा बिहिबारसम्म भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा पाठ्यक्रम परिवर्तन भएको प्रसङ्ग। आगामी शैक्षिक सत्र 2079 मा कक्षा 4, 7 र 9 को अनिवार्य विषयको पाठ्यक्रम परिवर्तन हुने भएको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 4, 7 र 9 को अनिवार्य अङ्ग्रेजी, नेपाली, गणित र सामाजिक अध्ययन र स्वास्थ्य तथा शारीरिक शिक्षाको पुस्तक तयार गरेको छ। केन्द्रले त्यसका लागि 7 प्रदेशका क्षेत्र विद्यालयमा परीक्षण सुरु गरेको छ। केन्द्रका महानिर्देशक अणप्रसाद नेउपानेले 7 प्रदेशका छनौटमा परेका विद्यालयमा परीक्षण सुरु गरिएको जानकारी दिनुभयो। केन्द्रले 1 सातादेखि छनौटमा परेका विद्यालयमा पुस्तक पुर्याउने काम सुरु गरेको छ। 3वटै कक्षाको पुस्तक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छपाई गरिएको हो। जनक शिक्षाका प्रबन्ध सञ्चालक अनिल कुमार झाले कक्षा 9 बाहेक कक्षा 4 र 7 को पुस्तक तोकिएका प्रदेशका जिल्लास्थित विद्यालयमा पठाएको जानकारी दिनुभयो। यो समाचार नेपाल समाचार पत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालमा प्राय सबै उपभोग्य सामग्रीको बजार मूल्यमा एकरूपता पाइँदैन। नियमित बजार अनुगमन नहुँदा भान्सामा नहुने चिनीको मूल्य पनि पसलै पिच्छे फरक हुने गरेको उपभोक्ताको गुनासो रहँदै आएको छ। अहिले बजारमा प्रति केजी 85 रुपियाँदेखि 95 रुपियाँसम्म चिनीको मूल्य व्यापारीहरूले निर्धारण गरेका छन्। एक व्यापारी आफूहरूले नै बढी मूल्य तिरेर ल्याएकाले उपभोक्तालाई चिनीको मूल्य बढी परेको बताउँदछन्। आफूहरूले आफू खुसी मूल्य निर्धारण गरिरहँदा बजार अनुगमनको जिम्मा लिएका निकाय भने मौन देखिएका छन्। यसको सिधा असर उपभोक्तामा परेको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले 12 देखि 18 वर्ष उमेर समूहका करिब 50 लाख जनसङ्ख्यालाई लक्षित गर्दै 60 लाख खोप खरिद गर्ने तयारी गरेको छ। अमेरिकाको फाइजर एन्ड बायोटेक कम्पनीले उत्पादन गरेको खोप खरिद सम्झौता समेत भएको छ। यो समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। किशोर किशोरीहरूका लागि आवश्यक 1 करोड डोज खोप मध्ये 40 लाख भने कोभ्याक्सको समन्वयमा ल्याउने तयारी भएको स्वास्थ्य सचिव लक्ष्मण अर्यालले बताए। 60 लाख खोप खरिद गर्न फाइजरसँग एग्रिमेन्ट भइसक्यो। उनले भने थप 40 लाख खोप भने कोभ्याक्स अन्तर्गत साझेदारी सहुलियतमा ल्याउने गरी प्रस्ताव तयार भएको छ। खोप आउन 6 महिनादेखि 9 महिना लाग्ने देखिएको छ। सरकारले पुससम्म खोप उपलब्ध गराउन आग्रह गरे पनि कम्पनीले ढिलोमा सन् 2022 को अप्रिल 9 वैशाखसम्म दिन सक्ने जनाएको छ। त्यसैगरी अब भरतमणीको प्रसङ्ग। नेकपा एमालेका युवा नेता तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले कमिटी च्याम्पियन सिजन 2 का प्रतिस्पर्धी भरतमणी पौडेलका लागि भोट गर्न अपिल गरेका छन्। केही दिन अगाडि योगेशकै पहलमा भरतमणीका लागि 6 लाख रुपियाँ पुरस्कार समेत घोषणा गरिएको थियो, जसमा 1 लाख रुपियाँ योगेश आफैले पनि दिएका थिए। ताप्लेजुङका भरतमणीलाई च्याम्पियन बनाउन योगेशले सम्पूर्ण नेपालीसँग भोट अपिल गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले चर्चामा रहेको कमेडी रियालिटी शो कमेडी च्याम्पियन 2 का प्रतिस्पर्धीहरू सबै अब्बल रहेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बाढी प्रभावित यहाँका 3 पालिकालाई नेकपा माओवादी केन्द्र बागमती प्रदेशले आर्थिक सहयोग गरेको छ। पार्टीका केन्द्रीय सदस्य एवं प्रदेशका मुख्यमन्त्री युवराज दुलाल, केन्द्रीय सदस्य माधव सापकोटा र नेता चन्द्रबहादुर थापाको विशेष पहलमा 3 पालिकालाई आज आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। प्रदेशभित्र माओवादी केन्द्रले नेतृत्व तथा प्रतिनिधित्व गरेका स्थानीय तहबाट सङ्कलित रकम मेलम्ची नगरपालिका, हिलम्बु गाउँपालिका र 5 पोखरी थाङपाल गाउँपालिकालाई हस्तान्तरण गरिएको थापाले जानकारी दिएका छन्। 2 पालिका हिलम्बु र मेलम्चीलाई रु 2,29,949 का दरले र 5 पोखरी थाङपाललाई रु 20,29,949 हस्तान्तरण गरिएको हो।
प्रदेश कमिटीका अध्यक्ष नारायण दाहालले विपत्तिमा अहिलेका लागि यो सहयोग गरिएको जनाउँदै छेदविच्छेद भएका प्रभावित स्थानीय तहलाई पुनः हराभरा बनाउन केन्द्रमा पनि पहल गर्ने बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पोखरा महानगरपालिकाले किसानलाई भैँसी खरिद गर्न अनुदान रकम वितरण गरेको छ। महानगरलाई दूधमा आत्मनिर्भर बनाउन भैँसी प्रवर्धन कार्यक्रम अगाडि सारेको महानगरले 10वटा भन्दा बढी भैँसी पाल्ने किसानलाई अनुदान रकम दिन थालेको हो। किसानको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यसहित महानगरको भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत 50 किसानलाई अनुदान रकम हस्तान्तरण गरिएको पोखरा महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार किसान संघको 50% लागत साझेदारीमा जनै रु 34,120 का दरले 50 किसानलाई रु 17,06,000 वितरण गरिएको हो। महानगरको किसान वर्गीकरणमा समावेश भएर हालसम्म अनुदान नपाएका र व्यावसायिक उन्मुख किसानलाई सो अनुदान रकम प्रदान गरिएको पशु महाशाखा प्रमुख नवराज अधिकारीले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। आसाम र मिजोरमको सीमा क्षेत्रमा भएको भिडन्तमा आसाम प्रहरीका 6 जना मारिएका छन्। आसामका मुख्यमन्त्री हिम्मत विश्व शर्माले ट्विट मार्फत यसको जानकारी दिएका हुन्। मारिनेहरू सीमा सुरक्षामा खटिएका जवानहरू हुन्। आसाम र मिजोरमको सीमामा सोमबार सुरक्षा बल र आम नागरिक बीच झडप भएको थियो। झडपमा गोली समेत चलेको थियो। यो घटनाका कारण आसामका मुख्यमन्त्री शर्मा र मिजोरमका मुख्यमन्त्री जोरामथाङ्गा बीच आरोप प्रत्यारोप चलेको थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले दुवै राज्यका मुख्यमन्त्रीलाई शान्ति सुव्यवस्था कायम राख्न निर्देशन दिएका थिए। आसाम र मिजोर बीच लामो समयदेखि विवाद छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 3,93,750 किता आइपिओ निष्कासन गर्न लागेको हो। कुल मध्ये 5,469 किता लघुवित्तको कर्मचारी, 19,688 किता सामूहिक लगानी कोष र बाँकी रहेको 3,68,593 किता सर्वसाधारणको लागि निष्कासन गरिनेछ। आइपिओमा साउन 27 गतेदेखि 31 गतेसम्म आवेदन गर्न सक्नेछन्। उक्त अवधिमा आइपिओ बिक्री नभए भदौ 9 गतेसम्म आवेदन दिन पाइनेछ। लगानीकर्ताले न्यूनतम 10 देखि बढीमा 1,000 कितासम्मका लागि आवेदन दिन पाउनेछन्। धितोपत्र बोर्डबाट स्वीकृति पाएका सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था मेरो शेयरबाट पनि आइपिओमा आवेदन दिन सकिनेछ। लघुवित्तको आइपिओ बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि पूर्ण रूपमा विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी निर्देशन दिएसँगै विद्यालयहरूले परीक्षाको तयारी गर्न थालेका छन्। वैशाखमा हुनुपर्ने परीक्षाको कोर्स फागुन चैतमै सकेको थियो। कोरोना उच्च जोखिमका कारण सरेको परीक्षा 4 महिनापछि साउन 31 गतेदेखि सञ्चालन हुने तय भएको छ। परीक्षा साउन 31 गतेदेखि सञ्चालन हुने भएपछि विद्यार्थीहरूले नै आफूले अध्ययन गरेका विषयवस्तुहरू लेख्ने र पढ्ने बानी बिर्सेको भन्दै विद्यालयहरूमा पुनः तयारीको दबाब दिएपछि विद्यालयहरूले सोमबारदेखि विद्यार्थीलाई विद्यालयमै बोलाएर कक्षा 12 को प्री बोर्ड परीक्षा सञ्चालन गरेका छन्। छाउनीमा रहेको काठमाडौँ भ्याली स्कुल कलेजमा सोमबार पुग्दा विद्यार्थीहरू स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गरी प्री बोर्ड परीक्षाका लागि पुगेका थिए। त्यसैगरी अब अर्को समाचार। शिक्षा मन्त्रालयले 2077 साउन 4 गते मन्त्री स्तरबाट स्वीकृति प्राप्त गरी स्थानीय र प्रदेश तहमा सशर्त अनुसार एवं शिक्षा विकास तथा समन्वय इकाइबाट कार्यान्वयन हुने कार्यक्रम सम्बन्धित कार्यक्रम कार्यान्वयन पुस्तिका 2077-78 मा एसएलसी तथा 2 भन्दा बढी विषयमा फेल भएका शिक्षकको हकमा समेत तलबको व्यवस्था गरेको छ। पुस्तिकामा सामुदायिक विद्यालयका कार्यरत प्राथमिकता तहको शिक्षकको हकमा एसएलसीमा 2 विषयमा अनुत्तीर्ण भएका शिक्षकको तलब तोक्दा सुरुको तलब स्केल 22,010 रुपियाँ तोकिएको छ। ग्रेड संख्या 6 र ग्रेड दर 734 रुपियाँ गरी 2077-78 मा कुल 26,414 रुपियाँ तलब उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यसैगरी प्राथमिक तहमा एसएलसीमा 2 भन्दा बढी विषयमा फेल भएकाहरू पनि शिक्षक भएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री देउबा र अध्यक्ष प्रचण्ड बीच कुराकानी भएको प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउवाले सेतोपाटीलाई बताए।
प्रधानमन्त्री देउबा र अध्यक्ष प्रचण्ड बीच बिहान 9 बजे कुराकानी भएको थियो। उनीहरूबीच मन्त्री परिषद विस्तार, गठबन्धनबाट सरकारका न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। देउबा नेतृत्वको सरकारमा जान 4 जना मन्त्री र 1 राज्य मन्त्री मात्रै रहने भएका छन्। त्यसैगरी अब अर्को समाचार। मध्यपश्चिम विश्वविद्यालयले मंगलबारदेखि सञ्चालन गर्ने भनिएका विभिन्न संकायका परीक्षा स्थगित गराएको छ। संयुक्त विद्यार्थी संगठनले विभिन्न माग राख्दै निरन्तर आन्दोलन गरेपछि परीक्षा स्थगित भएको हो। सोमबार बिहान सूचना जारी गर्दै पूर्व प्रकाशित तालिका अनुसार नै परीक्षा हुने बताएको भए पनि व्यवस्थापन कार्यालयले सोमबार मध्यराती अर्को सूचना जारी गर्दै एक साताका लागि सम्पूर्ण परीक्षाहरू स्थगित गरेको छ। विश्वविद्यालयले 12 गतेदेखि विज्ञान तथा प्रविधि संकायको स्नातक तह र 13 गतेदेखि स्नातकोत्तर तहको परीक्षा भौतिक उपस्थितिमा लिने जनाएको थियो। विद्यार्थीहरूले भने अनलाइन मार्फत परीक्षा हुनुपर्ने लगायतका माग राख्दै आन्दोलन जारी राखेका थिए। विश्वविद्यालयले विद्यार्थी आन्दोलनलाई नै कारण देखाउँदै परीक्षा स्थगित गरिएको जनाएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। मनसुन सक्रिय भएसँगै देशभरको मौसम बदली भई पानी परेको छ। देशभर हाल सामान्यदेखि पूर्ण बदली भई प्रदेश नम्बर 1 बागमती गण्डकी सहितका अन्य प्रदेशमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलेरै धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार दिउँसो प्रदेश नम्बर 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा र राति सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। यो क्रम बिहीबारसम्म नै कायम रहने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालप्रति पुनः आक्रोशित बनेका छन्। आइतबार नेपाल महिला सङ्घको बैठकमा भर्चुअल सम्बोधनका क्रममा ओलीले नेपाललाई बिकाउ माल भनी आलोचना गरे। उनले नेपालले पार्टी ध्वस्त बनाएकाले जोगाउनु पर्ने भनी बताए। पार्टीलाई ध्वस्त पार्नबाट जोगाउँ, यो बिकाउ मालहरूको पार्टी होइन, ओलीले भने। आफ्नो पार्टी फुटाएर विपक्षीलाई सजिलो बनाइदिएको पनि उनले बताएका छन्। उनले भने सांसदहरूलाई प्रलोभनमा पारेर मतदान बाहिर लगेको देखेका छौँ। उनीहरू विरोधीको पछि लागेर राष्ट्रपति कहाँ गएको देखेका छौँ। त्यस्ताको पछि लागेर आन्दोलन र आफ्नो भविष्य किन सखा पार्ने? साथीहरू फर्किनुहोस्, पार्टीले क्षमा गर्नेछ, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। विदेश जाने श्रमिक र विद्यार्थीको हकमा कोरोना विरुद्धको खोप लगाउन 2वटा अस्पताल तोकिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै अबदेखि विदेश जाने श्रमिक र विद्यार्थीले उपत्यकाको प्रहरी अस्पताल र सैनिक अस्पतालमा गएर कोरोना विरुद्धको खोप लगाउन सक्ने जनाएको छ। खोप लगाउनका लागि पासपोर्ट र भिसा अनिवार्य देखाउनु पर्ने मन्त्रालयले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।